हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिबेस लर्निङ प्लेटफर्ममा। हामी चाहिँ ग्रेड 8को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई रेसियो एन्ड प्रोपोर्सन भन्ने च्याप्टर पढाइरहेको छु र रेसियो एन्ड प्रोपोर्सनमा चाहिँ मैले योभन्दा अगाडि चाहिँ के गर्दै थिएँ भन्दा रेसियोवाला पार्ट सकियो, प्रोपोर्सनवाला भाग सकियो र अहिले चाहिँ हामी युनिटरी मेथडको फर्स्टवाला पोर्सनको एक्सर्साइज हेर्दैछौँ है। र एक्सर्साइजमा चाहिँ मैले योभन्दा अगाडि यो क्वेसनहरू सल्भ गरिदिएको थिएँ, क्वेसन नम्बर 1, 2, 3 भने आज चाहिँ हामी फेरि नयाँ क्वेसनहरू लिएर फेरि उपस्थित भइसकेका छौँ। ल मैले बुकबाट एक्सर्साइज लिएको छु, हामी सुरु गरौँ है त। ल सुरु गरौँ है। यो 3 को बी है। म्यान स्पेन्ड्स ₹3200 on his children. Education, which is 1/4 part monthly income है। ल 1/4 पार्ट अफ हिज मन्थली इन्कम, उसको मन्थली इन्कमको 1/4 पार्ट हो भनेदेखि हामीलाई के पत्ता लगाउनु पर्ने छ? फाइन्ड हिज मन्थली इन्कम। एउटा कुरा उसको मन्थली इन्कम कति हो पत्ता लगाउनुहोस् भन्छ। ल हेर्नुहोस् है, यहाँनिर के भइरहेको छ? एउटा मान्छेले 3200 रुपियाँ खर्च गर्छ अरे आफ्नो बच्चा बच्चीको पढाइको लागि, अनि त्यो 3200 भनेको चाहिँ उसको के हो अरे त? मन्थली इन्कमको 1/4 पार्ट हो रे। भनेको 1/4 पार्ट अफ हिज मन्थली इन्कम भनेको 3200 हो रे। हामीले के भन्न पाइयो? हियर 1/4 पार्ट अफ हिज मन्थली इन्कम इज कति भनेको छ? ₹3200। त्यसो भए उसको एक महिनाको इन्कम कति हुनु पर्यो? 1 पार्ट अफ हिज मन्थली इन्कम इज, यो कस्तो खालको प्रोपोर्सन हो? डिरेक्टली प्रोपोर्सनल। डिरेक्टली प्रोपोर्सनलमा के हुनु पर्यो? 1 हामीले जेलाई 1 राखेको हो त्योभन्दा माथि के थियो? 1/4 थियो। यो यसमा डिभाइड हुन्छ भनेको ₹3200 डिभाइड बाई 1/4। यो भइसके पछाडि हामीले यसलाई के भन्न सकियो त? यहाँनिर भन्दा नि यहाँनिर राखौँ है। यो रेसिप्रोकलको कन्सेप्ट त थाहा छ, रेसिप्रोकल गरेर यो डाइरेक्ट जियोस् यसको सोलुसन। ल मैले भनिदिएँ नि त, ल यस्तो ल 0.25 भनिदिएँ। यो भनेको कति आयो? यो भनेको 128 आउँछ कि जस्तो लाग्छ मलाई। 128,00 है। 12,800 चाहिँ उसको इन्कम रहेछ, मन्थली इन्कम है। र अब यो क्वेसन सकियो। अर्को क्वेसन के भन्दैछ भन्दाखेरि हामीलाई यहाँनिर इफ ही स्पेन्ड्स spends 2/5 part of his income on food, फुडको लागि चाहिँ उसले 2/5 पार्ट चाहिँ खर्च गर्छ भने फाइन्ड द अमाउन्ट अफ हिज एक्सपेन्डिचर। हेर्नुहोस् है, उसको टोटल आम्दानी भनेको 12,800 छ। त्यसमा उसले 2/5 पार्ट मात्रै खर्च गरेको छ है। 2/5 पार्ट उसले खर्च गरेको छ के को लागि? खानाको लागि, अथवा त्यहाँ के भनेको छ? फुडमा चाहिँ 2/5 खर्च गर्छ भने उसको खर्च कति भइरहेको छ पत्ता लगाउनुहोस् भन्छ। यसमा युनिटरी मेथड पनि चाहिँदैन, केही नि चाहिँदैन, डाइरेक्ट गर्दा हुन्छ है। 2/5 पार्ट अफ हिज इन्कम भनेको के भयो? 2/5 पार्ट टाइम्स के भनेको? हिज इन्कम भनेको कति छ? 128, 1 2, यो भनेको कति आयो? 5
यो भनेको आयो यो भनेको आयो 51-20 र यो नै हाम्रो एन्सर हो है। सक्यो है कुरा, सजिलो कुरा थियो। र अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि यहाँनिर 4 नम्बरमा छ, ए भनेर भनेको छ द कस्ट अफ 5 बुक्स एन्ड 4 पेन्स इज रुपिज 115 इफ द कस्ट अफ 1 बुक इज रुपिज 15, एउटा बुकलाई 15 रुपियाँ पर्छ। फाइन्ड द कस्ट अफ द पेन, फाइन्ड द कस्ट अफ द कस्ट अफ 7 पेन है। फाइन्ड द कस्ट अफ 7 पेन्स। के भन्न खोज्दैछ भन्दा यहाँनिर हामीलाई सोधेको कुरा है, हेर्नु है। दुईटा बुक, तीनवटा बुक, चारवटा बुक, र 5वटा बुक है। यो 5वटा बुकलाई चाहिँ कति पर्ने रहेछ त? यो 5वटा बुक प्लस 4वटा पेन, एउटा पेन, दुईटा पेन, तीनटा पेन, 4वटा पेन, यो टोटललाई कति पर्ने रहेछ? यो दुइटै जोड्दाखेरि चाहिँ यतिलाई पर्ने रहेछ 115 है। अब हामीलाई पत्ता लगाउनु पर्ने चाहिँ के छ हेर्नुहोस् त। फाइन्ड द कस्ट अफ 7 पेन। हेर्नुहोस् है, 5वटा बुक र 4वटा पेनलाई चाहिँ पर्ने कति हो? 115। यसलाई तपाईँहरूलाई म पहिला अल्जेब्राबाट गरेर देखाउँछु है। 5b प्लस 4p इज इक्वल्स टु 115 भनेको छ। जब कि एउटा बुकको कस्ट कति छ? 15 भनेपछि 1b इज इक्वल्स टु 15 हो भने 5b भनेको 5 टाइम्स 15 प्लस 4p इज इक्वल्स टु 115 और 75 प्लस 4p इज इक्वल्स टु 115 और 4p इज इक्वल्स टु 115 माइनस 75, यो भनेको कति भयो? 40। 4p भनेको 40 काटियो 10, p को भ्यालु 10 आउनु पर्यो, 7p को 70। यो भयो अल्जेब्राको हिसाबले। तर हामीले गर्नुपर्ने युनिटरी मेथडबाट हो। युनिटरी मेथडमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हियर 5 बुक्स एन्ड 4 पेन्स costs rupees 115, whereas 1 book costs रुपिज 15। देन एउटा बुकलाई रुपिज 15 पर्छ भने यहाँनिर कतिवटा बुक युज भएको छ? 5वटा बुक। 5वटा बुकलाई कति पर्ने भयो? 5 बुक कस्ट्स रुपिज, हेर्नुहोस् है, एउटा बुकलाई, यो बुकलाई 15 रुपियाँ पर्छ भने यतिलाई, यो 5वटालाई कति पर्ने भयो? एउटा यसको 15, अनि यसको 30, यसको 45, यसको 60, 75 भनेपछि 75 रुपियाँ पर्ने रहेछ। 75 कसरी आएको भन्दा 15 टाइम्स 5, किनकि 5वटा बुक थियो होइन, 15 टाइम्स 5 गर्दा आयो, यो भयो है। 5वटा बुकलाई 75 पर्ने रहेछ, 75 भयो। अब त्यस पछाडि हामीलाई यसबाट हामीले के निकाल्न सक्छौँ त? टोटल कस्ट अफ, होइन यस्तो गरौँ, कस्ट अफ 4 पेन निकाल्न सकिन्छ यसरी। यसबाट कसरी? टोटल 4 पेन भनेको हेर्नुहोस् त, यति टोटलमा हामीलाई यतिको भ्यालु थाहा छ भने 115 मा यतिको भ्यालु घटाइदियो भने त यतिको भ्यालु आउने भयो नि त। हो, त्यही गरौँ है। के भने मैले? टोटल कस्ट माइनस कस्ट अफ 5 बुक्स, यो भनेको 115 माइनस 75, यो भनेको 40 है। अब हामीले के भन्न पायौँ? कस्ट अफ 4 पेन्स इज इक्वल्स टु 40 इज 40, देन कस्ट अफ 1 पेन इज,
एउटा पेनलाई कति पर्ने भयो त एउटा पेनलाई पर्ने भयो यो डिरेक्टली प्रोपोर्सनल हो जति धेरै पेन त्यति धेरै पैसा जति धेरै पेन किनियो त्यति धेरै पैसा भनेपछि यो डिरेक्टली प्रोपोर्सनल हो डिरेक्टली प्रोपोर्सनलमा 1 भन्दा माथिको क्वान्टिटी के हुन्छ यता गएर डिभाइड हुन्छ भनेपछि 40/4 भनेको 10 अब द कस्ट अफ 7 पेन भनेको कति आउने भयो एउटा पेनलाई 10 रुपियाँ पर्छ भने 7 वटा पेनलाई 7 × 10 पर्नु पर्यो यो भनेको 70 र यो नै हाम्रो एन्सर हो है त सजिलो कुरा थियो ल अब हामी अर्को क्वेसन सल्भ गर्छौँ अर्को क्वेसन चाहिँ हामीलाई के सोधिरहेको छ भन्दाखेरि द कस्ट अफ एप्पल्स and 6 kg of oranges is rupees कति रुपियाँ पर्ने रहेछ 300 if the cost of 1 kg of oranges is rupees 30 ठ्याक्कै माथिको जस्तो छ है find the cost of apples स्याउलाई कति पर्छ पत्ता लगाउनुहोस् भनेर भनेको छ त्यस्तो गाह्रो कुरा केही पनि छैन है यहाँनिर हामीलाई के रहेछ भन्दाखेरि एउटा स्याउ दिएको रहेछ कति केजी स्याउ दिएको छ 3 केजी 3 केजी स्याउ र अरू के छ सुन्तला 3 केजी स्याउ र सुन्तला हामीलाई कति छ 6 केजी हो ल यो भयो स्याउ र सुन्तलाको कुरा है यो चाहिँ 3 केजी र 6 केजी मिसाएर टोटलमा पर्ने रहेछ कति 300 3 केजी एप्पल प्लस 6 केजी अरेन्ज भनेको बल्ल 300 यो हुने रहेछ है भने अनि 1 केजी अरेन्जलाई कति पर्छ 30 रुपैयाँ भनेदेखि 6 केजी अरेन्जलाई कति पर्ने भयो 6 × 30 भनेको कति आयो 6 × 30 भनेको 18 180 180 मा चाहिँ अब 300 मा टोटलमा 300 हो 300 मा 180 रुपैयाँको उसले सुन्तला मात्रै किन्छ भने बाँकी रहेको कसले उसलाई के किन्नु पर्यो स्याउ किनेको हुनु पर्यो भने पछाडि 3 केजी स्याउको मूल्य कति पर्यो 180 माइनस के अरे 300 माइनस 180 भनेको 120 भनेपछि 1 केजी स्याउलाई कति पर्ने रहेछ 40 रुपैयाँ सजिलो कुरा रहेछ ल हेर्नुहोस् है यहाँनिर के भएको छ here total cost of 3 kg apple and 6 kg orange चाहिँ रुपिस 300 हो भने हामीलाई के थाहा छ त cost of 1 kg orange कति छ cost of 1 kg of orange is rupees 30 रुपैयाँमा चाहिँ हामीले त्यो अरेन्ज चाहिँ किन्न सक्छौँ 1 केजी अरेन्ज त्यसो हो भनेदेखि हामीसँग यहाँ कति छ 6 केजी छ अरेन्ज त ल 6 केजीलाई कति पर्ने रहेछ पत्ता लगाउनुहोस् पहिला 6 केजी अफ अरेन्ज इज रुपिस 30 × 60 भनेको कति भयो 1800 ल यो भयो है 6 केजीलाई सरी 1800 हैन यो भयो है 180 अब 180 पर्ने रहेछ 6 केजीलाई भने हाम्रो स्याउ 3 केजी स्याउलाई कति पर्ने भयो 3 केजी अफ एप्पल कस्ट कति टोटल माइनस यो भनेको के हो टोटल भनेको 300 माइनस 180 भनेको 120 के पत्ता लाग्यो 3 केजी स्याउलाई चाहिँ 120 लाग्ने रहेछ भने 1 केजी अफ एप्पल कस्ट रुपिस बाई सरी यहाँ 120 डिभाइडेड बाई कति हो 3 केजी हो 3 केजी भनेको कति आयो 40 र यो नै हाम्रो एन्सर हो है
ल सकिसकेको छ यो कुरा पनि हामीले यो पनि सकायौँ है। योभन्दा नेक्स्ट सिरिजमा हामी फेरि अर्को एक्सर्साइज लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु पऱ्यो। अनि केही आएन भने हामीलाई कन्ट्याक्ट गर्नु पऱ्यो है। 9849595895 यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। ल यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।